हामी जाँदैछौँ आज टेनेसी ग्याटिनबर्ग हाम्रो जनताहरू फर्स्टमा कहाँ जाने हामी सुरुमै क्लिङमेन्स डोम जाने हो पुरै घुम्ने हो यो रातो गाडी यी राम्रा मान्छे न्युयोर्कबाट आएका हुन् को को हुन् एउटा बाइसेप्सवाला ट्राइसेप्सवाला पनि आकार देखाइदियो त प्लिज ओ भाइ एक्साइटेड अब प्रदीप दाइहरू आउँदै हुनुहुन्छ अर्को गाडीमा उहाँहरू यहाँ आएपछि हामी निस्किने हो हाम्रो टोली आयो वेलकम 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 हाम्रो फर्स्ट स्टपमा यसो पिज्जा जाँदैछ पिज्जा स्टार बक्स किरण ठिक छ मिठो छ खासै छैन यो कुन ठाउँ कुन ठाउँको यो काटिन्छ भिडियो काटिन्न यो त काट्ने भनेको कुरा पनि काटिन्न त अब हामी यहाँ मिड पोइन्ट जस्तोबाट छुट्टियौँ उता अनु र अन्जु दाई भाउजू पियौँ हामी केटापट्टि भिजिटर सेन्टर हो ग्याटलिनबर्गको पुरानो खाले होमस्टेहरू जस्तो छ यहाँ यहाँ दौडिँदैछ कस्तो आवाज निकाल्दो रहेछ नि यिनीहरूले यहाँबाट अस्ति एउटा बच्चालाई गाडीले हानेको थियो अरे अनि त्यहाँ आमाले खोज्दैछ अरे अझै पनि भिजिटर सेन्टरबाट अब क्लिङमेन्स डोम दाइ रेडी ल जाम अब आफ्नो गाडीमा ल यहाँ पार्किङ राख्यो क्लिङमेन्स डोम के छ दाइ हो तपाईँ त सभासद निस्के झैँ गर्नुभयो त खै रिबन काट्न आउनुभएको क्या दाइ क्लिङमेन्स डोम यता अब्जर्भेटरी उता हो होइन रिडी ए खोलै रहेछ त त्यहाँ त रिडी खोला हेर्नु दाइ सबै डाँडा डाँडा थुम्का थुम्का डाँडाहरू के कति सानो देखेका हुन् है अब्जर्भेसन टावर भिजिट इन्फर्मेसन एन्ड स्टोर टु क्लिङमेन्स डोम हेर है अब क्लिङमेन्स डोम 0.5 माइल्स है 0.5 माइल यहाँबाट अनि के कस्तो छ त यहाँ म्युजिक भिडियो बनाएर एउटा कुरा भनौँ डोम हो ठ्याक्कै यही हो दाइ ल माथिबाट हेर्ने यो चाहिँ अब्जर्भेटरी टावर यो चाहिँ एप्लिकेसन ट्रेल ट्रेल टाढा टाढा 60 दिन हिँड्ने खाले मान्छे हिँड्ने ट्रेल हुन् रेसुङ्गाको भ्यू टावर जस्तै रहेछ तर यस्तो जाने छैन यो मात्रै छ यस्तोबाट यस्तो घुम्दै जाने हाइएस्ट पोइन्ट इन द स्मोकी माउन्टेन्स यहाँबाट टेनेसी नर्थ क्यारोलाइना भर्जिनिया सबै देखिन्छ को माउन्टेन ब्लफ माउन्टेन पिजन फोर्ज हामी जाने भनेको 15 माइल हो तर बाटो घुमाउरो भएर यो अनि ग्याटलिनबर्ग अनि यही हो भ्यू राम्रो देखिएको छ अझ क्लिन छ लास्ट टाइम हामी आउँदाखेरि यहाँ एकदम कुहिरो लागिरहेको थियो कस्तो फिल भइरहेको छ त अन्जु एकदम रमाइलो आज वेदर पनि खुलेको ल बिजु सेकेन्ड टाइम आउँदा कस्तो लागिरहेछ एक्साइटेड लास्ट टाइम भ्यू नराम्रो अहिले भ्यू राम्रो कस्तो लाग्यो किरण तिमीलाई एकदम राम्रो दाइ कस्तो लाग्यो म त धेरै राम्रो लाग्यो नि हो
आँखाले भाउदासम्म माउन्टेन नै माउन्टेन नौवटा दसवटा एघारवटासम्म डाँडा देखिया छ बिचमा पानी परे जस्तो देखिन्छ नर्सियर बादल कालो कालो छ होइन होइन यहाँ क्यामेरामा देखिएको छ कि छैन भन्ने मान्छे तल हिँडिरहेछन् हामी यो क्लिङमेन डोम्सलाई गुड बाई भनेर जाँदैछौँ अहिलेलाई ऱ्याम्पबाट झर्दैछौँ र दाइ लेट्स गो वेलकम टु आवर क्याबिन इज दिस 1746 यो पिजन फोर्सको आइल्यान्डमा वाटर डान्स भइरहेछ एउटा गीतको टोनमा बच नाच्छ है पानी यहाँ झर्ना सर्ना खानेकुरा पनि आयो उता अर्को टेबलमा अरू जनता हाम्रो नियमले खाँदैछ आकार ट्रान्सपोर्टेसन सर्भिस र अपिल ट्रान्सपोर्टेसन सर्भिसको यहाँ रेस हुँदैछ आज सबैले खोले नि त ल 1 2 3 गो उसले जित्छ त यहाँ अपिल बर्थडे बर्थडे ड्रिङ्क बर्थडे केक बर्थडे गर्ल को बुढो को बहिनी को बुढो को सालो को दाई हो फिल्मलाई भनेको होइन डबल खान ला भिनाजुले केटाहरूले गर्छन् जे गर्छन् केटाहरूले गर्छन् गिफ्ट आएछ नर्सिङ भनेर थ्याङ्क यू हिजोको रमाइलो यिनको बर्थडे पनि गरियो हिजो सेलिब्रेट केक काटेको त हिजो भने त रमाइलो गरियो आज चाहिँ अब राफ्टिङ निस्किने भने हो हाम्रो 1 बजे हो राफ्टिङ यहाँ वेभर साइन गर्नुपर्छ परेको मै वेभर छु भन्ने वेभर हो राफ्टिङ गर्ने खोला छ यो हो तर यिनीहरूले वेभ जेनेरेट गर्ने रहेछन् त्यसमा चाहिँ लेभल 3 र 4 पानी बनाउँछन् त्यसपछि यस्ता यस्ता डुङ्गाहरूमा जाने 8 माइल 1.5 घन्टा पानीमा अनि ब्याक आउने यिनीहरूले जुत्ता रेन्ट गर्दैछन् अब हामी राफ्टिङ गर्न रेडी हो सबैजना आज ल है लेट्स ह्याभ फन
हामी राफ्टिङ गरेर आइपुग्यौँ, चेन्ज गऱ्यौँ। अब सब चार भयो, अब ग्याटलिनबर्गतिर लागिन्छ। यही हो कि हामी गाडीमा गएको, माथि यसरी लिएर जाने, उता गएर झार्यो, चढ्यो, राफ्ट गऱ्यो अनि आयो। हामी ग्याटलिनबर्ग भर्खरै छिरियो, अब रेस्टुरेन्ट खोज्दैछौँ। सवा पाँच बज्यो। यो ग्याटलिनबर्गमा चाहिँ धेरै कुरा यो बेयरको थिममा हुन्छ, जे पनि। अब यहाँ सानो बेयर फोटो चलाएर बसेछ, यहाँ अर्को बेयर। यो चाहिँ रिप्लिजको ग्याटलिनबर्गको, यहाँभित्र धेरै कुराहरू छ। हामी यतिकै हिँड्दैछौँ, यो लामो स्ट्रिप छ ग्याटलिनबर्गको, तलबाट माथिसम्म हिँड्न मिल्छ। यो मान्छेले ब्लिङ्क गरिरहेछ, घोडाले मान्छे चढिरहेछ। यो चाहिँ स्पेस निडल हो, माथि कति हाइटमा गएर यो होल थिङ हेर्नलाई डेक्स लास्ट लिफ्ट सुट मुभिङ। यो रिप्लेसको अर्को म्युजियम हो कि थिएटर छ यहाँ हलिउड। मिरर मेज आएछौँ, हामी कहाँ जाने? यो मिरर मेज हुँदाखेरि कहाँ जाने भन्दा, अब कहाँ जाने? विच वे डु आई गो भन्दा, आई विल गो हियर। यता जानुहुन्न म, यता जानुपर्छ, यता जान हुँदैन। बट देयर लाइक 1, 2, 3, 4, 5 अनुकन्फ्युज। हामी यहाँ यो ग्याटलिनबर्ग लेखेको ठाउँमा फोटो खिच्नलाई बसिरहेको छौँ। मेरो हाउस यहाँ थियो, मैले चाहिँ यसलाई अमेरिकाको पोखराको लेक साइड भन्छु। साह्रै रमाइलो छ, मान्छेको भिडै भिड। हामी चाहिँ यो खुर्सानी हट सस टेस्टिङ, यो चाहिँ यो स्कोविल रेटिङमा अब यहाँभन्दा पनि माथि हुन्छ। द एन्ड भन्ने हो दाइ, आर यु स्योर? ल, चियर्स। Oh, it was very tasty in the start. Oh, but... ah! Pira khatra hai. Pira dekha. Pira khana unna. Pira. Pani khuska, pani khuska hai na. Cookies hai na la. Cookies hai na, pani khana pata. मैले खाएँ, पानी कहाँ पाइन्छ दाइ? कस्तो रह्यो त अहिलेसम्म? सबभन्दा पिरो थोपो चिज खानुभयो होला होइन? लास्ट यो जति कुनै पनि मान्छे हुँदैन होला जसले यो सिधै पठाउन सक्छ। ले हो ग्याटलिनबर्गलाई मिस गर्छु भनेर हक गर्नुभएको छ। हामी ग्याटलिनबर्गबाट निस्किँदाखेरि होइन, अब किरण कस्तो रह्यो त तिमीलाई ग्याटलिनबर्ग? ल, ओभरअल त्यो पिरो खाएको त होइन कि, त्यो लाइफ टाइम एक्सपिरियन्स हो क्या। भोलि पर्सि अर्कालाई गफ लाउन, यति पिरो खायो, यति पिरो खायो।
हाम्रो फ्राइडेदेखि टक्कको घरलाई हामीले छोडेर जाँदैछौँ. इट वाज अ भेरी नाइस क्याबिन. अब बत्ती अफ गरौँ अनि त्यसपछि निस्क्यौँ. ल हाम्रो जनताहरू जान रेडी. रमाइलो भयो त यो घर. कस्तो लाग्छ बेचु? नेपालै घर जस्तो लाग्छ. बाटो एकदम घुमाउरो छ. अनि हामी कता जाँदैछौँ त अब? हामी गेट्सको भन्ने ठाउँ जाँदैछौँ. हामी भर्खरै छिर्यौँ किड्सकोमा. यहाँ त घोडा छन् है, मान्छे घोडा खिच्नलाई फोटो खिच्दैछन्. हाई गाइज, आहा कति रमाइलो, राम्रा फुल फुलेका. ताई कस्तो छ त? ताईलाई वाइल्ड लाइफ हेर्न एकदम मन पर्छ होइन? जोन अलिभर्स प्लेस. यो चाहिँ 204 वर्ष अगाडि युरोपबाट आएको अमेरिकनहरू सेटल भएर रहेछन् अनि लगभग 201 वर्ष अगाडि बनाएर रहेछन् यो घर. यिनीहरू चाहिँ 201 होइन 21 हुन् फेरि. 21 वर्ष र 200. यो चाहिँ यो एरियाको सबभन्दा पुरानो ठाउँ. अनि जोन अलिभर भनेको चाहिँ युरोपबाट सेटल भएको अमेरिका 200 वर्ष अगाडि आएर यहाँ यस्तो ठाउँमा आए, आँट गरेर बसेका होला नि एक्लै. केही थिएन त्यही त नि, केही थिएन, सबै हातले बनाएको. 200 वर्ष टिक्नु रहेछ घर है. बत्ती बाला पनि भनौँ पनि छैन हेर्नु. 200 वर्ष अगाडि के हो रे? ए स्टोरेज, ए जमानामा स्टोरेज. हो है, यहाँ ढोका यस्तो के भन्छ अरे यसले, आग्लो छ होला के थाहा तपाईँलाई. यसरी प्रिजर्भ गरेर राखेको छ नि हाम्रो हजुरबाहरू भन्दा हजुरबाहरू है. आँटी भनेको त यही हो नि होइन? पार्टी होइन. नेपालमा अझै यस्ता घर छन् होइन? भित्र बाथरुम हुन्न होइन कति ठाउँमा गाउँमा. यहाँ हाम्रो गाडीमा आउँदै हुन्छ अर्को ग्रुप. वेलकम. कालो देखेछ बेर र तिनवटा कपहरू. हामी त्यहाँ गएर हेर्छौँ अब रोकिन्छ. ओ माई गॉड, पुरै भिजे छ त. खाजा खाने बेला भयो. अन्त के खाँदै हो? उहाँ मागेको दुइटा हातले दे न जोइ सापलाई चटपटी. I don't know.
जैकलिन पार्क हो हेर्नु न यो स्मोकी माउन्टेन सबै स्मोकी जोन हो नि हामी हिँड्दै गर्छौ स्मोकी जोन रहेछ ओ नाइस हेर्नु न हामी आइपुग्यौँ 10:30 भयो यहाँ मोमो बन्दैछ यहाँ आजको हाम्रो होल ट्रिप यहाँ भेज किमा बन्दैछ त्यहाँ चिकन किमा बन्दैछ यहाँ अदुवा यस्तोहरू नै हाम्रो रमाइलो ट्रिप एन्ड हुँदैछ थ्याङ्क यू फर वाचिङ हाम्रो ट्रिप कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् धन्यवाद ल दिस ऱ्याप्स अप आवर ट्रिप टु टेनेसी टेनेसी ओ